सुन्नआएको थिएँ. मलाई यो कार्यक्रमको बारेमा कुरा गर्दाखेरि चाहिँ कसिम दाजुले हामी छलफल गरौँ न भन्नुभएको थियो. अब यो म फसेँ, ठिक छ, यो किन ठिक छ भने यो अम्बेडकरको बारेमा छ. म राज्य सरले धेरै कुरा भनिसक्नुभयो, राज्यले पनि भन्नुभयो. अब त्यति कहिलेर मैले अध्ययन गरेको छैन, म खासमा पढ्न सुरु मात्रै गर्दैछु. अम्बेडकरलाई अम्बेडकर केही लेखहरू केही किताबहरू पढेँ, तर मैले बोल्न सक्ने अब अथोरिटी राखेर अम्बेडकरले यसो भनेका छन् त्यस कारणले हामीले यसो गर्नुपर्छ भन्ने खालको त्यो लेभलमा मैले बोल्न सक्दिनँ. म चाहिँ अब उहाँले युवा भनेर जोड्नु हो, यो युवा भन्ने यो प्रिफिक्स मलाई बडो रमाइलो लाग्छ. अनि यो कहिलेकाहीँ चाहिँ भटुवा गर्नु पनि भनिन्छ, विश्लेषक भनेर भनिदिइसकेपछि त्यो खासै ठुलो विश्लेषक होइन भन्नको लागि यो गर्नु जोडिन्छ. त्यो यहाँ ठ्याक्क फिट भएको छ. यो खासै ठुलो होइन भनेर भन्नको लागि युवा चाहिँ आज एकदम ठिक भएको छ. त्यस कारणले त्यो युवा भन्दै युवालाई नै एड्रेस गर्ने हो कि म. होइन, यो सिकेदालाई बोलाउँदा कसै कहिले पनि बुढा विश्लेषक भनेर बोलाइन. त्यस कारणले यो चाहिँ यो शब्दको खेल रमाइलो. मलाई चाहिँ खासमा अहिले अम्बेडकरको बारेमा हामीले अहिले किन छलफल गर्नु पर्यो, अथवा यो विषयमा हामीले सोच्न पर्ने यतिको भेला भएर छलफल गर्नुपर्ने किन होला भनेर खास गरी युवा, अब युवा भनेर जोडिसकेपछि युवा साथी नै धेरै हुनुहुन्छ, उहाँहरूसँग पनि मेरो अब म अहिले संवाद गर्नको लागि चाहिँ म एउटा दुईवटा कुरा भन्न चाहन्छु. अब भारतमा अहिले अब कसैले मोदीलाई बडो प्रेम गर्नुहुन्छ भने माफ गर्नु होला, भारतमा फाँसीवाद प्रकट देखिएको छ. त्यस कारणले भारतमा अम्बेडकरलाई बार बार स्मरण गरिरहेको छ. अहिले अम्बेडकरको बारेमा काफी लेख्ने चर्चा गर्ने चलिरहेको छ. भारतसँग हाम्रो ओपन बोर्डर छ, त्यस कारणले फाँसीवाद आउन धेरै समय लाग्दैन. त्यो हामीले धेरै कुरा भारतबाट सिक्छौँ, भारतकै एडप्ट गर्छौँ. त्यस कारणले मोदीबाट यहाँ हाम्रा नेताहरू प्रभावित नहोलान् त्यसै नगर्लान् भन्न सकिन्न. त्यसका केही प्रारम्भिक सङ्केतहरू देख्न थालिएको छ. त्यस कारण नेपालमा पनि त्यो फाँसीवाद अहिले मैले भने बढी अलि मेच्योर होला अथवा अलि छिटो भनेको जस्तो होला, तर भोलि भोगि नै सकेपछि त के छिटो हुन्छ होइन, देखि नै सकेपछि त त्यो के छिटो चाड ढिलोको कुरा हुँदैन, त्यो भोग नै हो. त्यस कारण केही प्रारम्भिक सङ्केतहरू नै देखिसकेको भएर अम्बेडकर यहाँ पढ्न जरुरी होला. अघि राज्य सरले हाम्रो राज्यले पनि भन्नुभएको कन्टेक्स्टलाई सम्झेर अम्बेडकरलाई यहाँ स्टडी गर्नुपर्ने जरुरी छ जस्तो लाग्छ. अझै मलाई चाहिँ एनाइलेसन अफ कास्ट भन्ने किताब नै एक्चुली नेपाली भाषामा र अरू नेपालका अरू भाषामा पनि ट्रान्सलेट गरेर पढ्न पाए हुन्थ्यो जस्तो हुन्छ. अब कमरेडहरूले कम्युनिस्टहरूको धेरै कुरा भयो, कमरेडहरूले सोभियत रसियादेखि चाइनादेखि धेरै लिटरेचर त नेपालीमा ट्रान्सलेट गरेर काफी नेपालमा बाँड्नुभयो. त्यो बाँड्दै गर्दा पनि त्यहाँ विभिन्न कुराहरू थिए, अथवा यहाँ अझै यो नेपाली कन्टेक्स्टमा काम लाग्ने कुरा पनि थिए कि त्यो चाहिँ नबाँडेर अलि ठुल्ठुला चिज मात्रै बाँड्नुभयो जस्तो लाग्छ. अब भारतमै लेखिएको धेरै चिजहरू यहाँ बाँड्न बाँकी छ, अथवा यहाँ चाहिँ नेपालमा नेपाली भाषामा उल्था गरेर अरू यहाँ बोलिने भाषाहरू अनुवाद गरेर त्यो पढ्न पाएको भए हामीले अलि अगाडि नै अम्बेडकरमाथि धेरै छलफल गर्ने थियौँ कि जस्तो लाग्छ. किनभने अम्बेडकर बारेमै खासै विद्वानहरूले लेखेको अथवा नेपालमा नेपाली सोसियोलोजिस्ट एन्थ्रोपोलोजिस्ट अरूहरू मान्छेहरूले पनि रिसर्च गरेको लेखेको मैले मेरो ज्ञानको अल्पता दोषी हुनसक्छ, तर मैले खासै पढ्न पाएको छैन. रसिया चाइना चाहिँ धेरै पढियो, भारतकै अम्बेडकर चाहिँ छुट्याएछौँ कि भन्ने लाग्छ. त्यस कारणले अब बेला भयो कि ढिलो भए पनि के भयो होइन, देर आयो दुरुस्त आयो भने जस्तो गरेर अलि राम्रोसँग पढियो भने बढी इम्पोर्टेन्ट होला. अब यहाँ चाहिँ एनालिसन कास्ट मैले पनि पछिल्लो समय पढेको हो, खास गरी म दिल्ली पढ्न जाँदाखेरि यो नगायना पब्लिकेसन भन्ने पब्लिकेसनले त्यो एनालिसन अफ कास्टको एनोटेट भर्सन निकाल्यो. त्यसमा अरुन्धती रोयले भूमिका लेखिन्, खास गरी रोय मलाई मनपर्ने लेखक भएकोले उनको भूमिका पढ्नको लागि मैले त्यो किताब लिएको. त्यो भूमिका पढिसकेपछि पनि मलाई एनालिसन अफ कास्ट पढी नेपालमा पढ्न जरुरी छ, त्यसको बारेमा विमर्श गर्न जरुरी छ भन्ने लागेको छ. त्यो एनालिसन अफ कास्टमा को भूमिकामा धेरै कुरा छ, खासमा गान्धी र अम्बेडकरको विषयमा त्यो भनिएको छ, र त्यसको काफी क्रिटिसिजम पनि भएको छ. गान्धीलाई मन पराउनेहरूले मान्नेहरूले यो चाहिँ गान्धीको डिफेन्ड गर्न अथवा गान्धीलाई फैलाउन ल्याएको हो लेखिएको हो भन्ने खालको आरोपहरू पनि लगाएका छन्. त्यस्तो आरोप त्यो धेरै ध्यान नदिकन त्यो भूमिकाकै कन्टेन्ट पनि राम्रोसँग पढियो भने नेपालमा पनि हामीलाई फाइदा हुन्छ जस्तो लाग्छ.
अनि अब अहिले चाहिँ युवा साथीहरूलाई भन्नुपर्ने चाहिँ के हो भने हाम्रोमा पनि बिस्तारै बिस्तारै भारतको त्यो मोदीवाद भनौँ न, हिजो कमरेड घनश्याम भुषालले भाषण गरेर भन्नुभयो कि पानी जहाजमा चढेर ट्रम्पवाद र मोदीवाद आउन केही बेर लाग्दैन भनेर एमालेका नेताले नै भनिसकेपछि अब अहिले एमालेकै सरकार अथवा एमाले र माओवादी कमरेडहरूको सरकार भएको र तीभित्रको नेताले त्यो सङ्केत गर्दैछ भने हामीले पक्कै पनि त्यतापट्टि बढी सोच्नुपर्ने होला। र त्यो भाषणमा यदि कुनै सत्यता छ भने अरुन्धतीले भनेको र अम्बेडकरले भनेको कुरामा पनि हामीले बढी ध्यान दिनुपर्ने हो कि जस्तो लाग्छ। अरुन्धतीले एउटा लाइन लेखेकी छन् त्यहाँ त्यो भूमिकामा, त्यो लाइन म यहाँ अहिले भर्खर मैले यहाँ त्यो हेरेँ, मलाई सम्झना थियो तर ठ्याक्कै लाइन थाहा थिएन, मैले भर्खर इन्टरनेटमा चेक गरेँ। रिभोल्युसन्स क्यान एन्ड अफन ह्याभ बिगन विथ रिडिङ। अनि मलाई चाहिँ भन्न मन लागेको भोलि अब फेरि क्रान्ति सक्यो भनेर बार बार भनिरहेको छ, अनि जुन कुरा धेर भनिन्छ नि मलाई त्यो डर लाग्छ। जब नेताहरू नै अगाडि आएर क्रान्ति सक्यो, आन्दोलन सक्यो, अब पर्दैन, अब लड्न पर्दैन, सङ्घर्ष सक्यो भनेर भन्छ, अनि मलाई बढी सङ्घर्षको जरुरी छ कि जस्तो लाग्न थाल्छ, किनभने अक्सर नेताहरूले हामीलाई ढाँटेका छन्। त्यस कारणले यो पनि ढाँटेकै कुरा हो कि भन्ने लागेकोले, यदि रिभोल्युसन क्यान एन्ड अफ्टन ह्याभ बिगन विथ रिडिङ हो भने हामीले अब पढ्ने बेला चाहिँ बढ्दा भएको हो कि, हामीले अझै धेरै अध्ययन गर्नुपर्ने हो कि, अझै धेरै पढ्नुपर्ने हो कि, हामीले नपढेर हामीले नपढ्नको कारणले अथवा हामीले नबुझ्नको कारणले हामीले धेरै कुरा छोपिदिन्छौँ कि। त्यो अरुन्धतीकै अर्को एउटा शब्द छ, अर्को एउटा एक्सप्रेसन छ त्यहाँ, त्यहाँ चाहिँ के भनेको छ भने अनसिइङ प्रोजेक्ट भनेको छ। हामीले हाम्रो कम्युनिस्ट आन्दोलनमा अथवा हाम्रा अरू आन्दोलनहरूमा पनि हामीले एउटा अनसिइङ प्रोजेक्ट चलायौँ, त्यो के भने हाम्रोमा भएको जात व्यवस्था बारेमा हामीले काफी चर्चा गरेनौँ, त्यसलाई अनसी गर्न कोसिस गरेनौँ। हाम्रोमा भएका अरू नेसनेलिटीका क्वेसनहरू थिए होला, त्यो लेनि नै पढेको भए पनि, हामीले राम्रोसँग पढेको भए पनि नेसनेलिटी क्वेसनमाथि बढी छलफल गर्थ्यौँ होला। मलाई लाग्छ कमरेडहरूले त्यो लेनिन अनुवाद गर्ने बेला नेसनेलिटीको च्याप्टर छुट्याइदिए कि, यहाँ पढ्न पाएन कि जस्तो मलाई अहिले फिल हुन्छ, त्यसलाई अनसी गर्न खोजेको हो। त्यस कारणले त्यो अनसिइङ प्रोजेक्ट चलाइरहेको हो भने पनि त्यसलाई एक्सपोज गर्न पनि बढी पढ्नुपर्छ जस्तो लाग्छ। त्यस कारणले अहिले बेला चाहिँ अम्बेडकरलाई सम्झँदै गर्दा, अघि राजनीतिजीले भन्नुभयो अम्बेडकरले यति किताब पढ्थे भनेर, त्यो किताबको डोको डोको नाप्नको लागि होइन कि, खासमा हामी रिभोल्युसनरी बन्नको लागि अथवा आफ्नै समाज बुझ्नको लागि, हामी आफै आन्दोलित हुनको लागि र सङ्घर्षको उपाध्यता छ भनेर थाहा पाउनको लागि पढ्न जरुरी छ होला। त्यस कारणले आज अम्बेडकरको स्मरण गर्नु पढाइको जरुरी, नेपाली समाजकै बारेमा बुझाइ अझ व्यापक बनाउने कुरा र अझ व्यापक विमर्शलाई गहिरो बनाउने कुरा, र अघि राजनीतिले भन्नुभयो जे कुरा छुटेका छन् हाम्रा आन्दोलनहरूमा हाम्रा सङ्घर्षहरूमा, त्यो कुरा थप्नको लागि पनि पढाइ जरुरी छ जस्तो मलाई लाग्छ। र अर्को पनि यो उपाध्यायता छ जस्तो किन लाग्छ भने, संसारको सर्वोत्कृष्ट संविधान हामीले बनायौँ र सर्वोत्कृष्ट संविधान मार्फत गरिएको निर्वाचनले कसको प्रतिनिधित्व कस्तो बनायो भनेर हामीले डाटाहरू हेऱ्यौँ भने देखिन्छ होला। त्यस कारणले अम्बेडकर बढी यो सर्वोत्कृष्ट संविधान जाँच्नको लागि पनि अम्बेडकर बढी जरुरी होला। त्यस कारणले यो अम्बेडकरको पढाइ, अम्बेडकरवादको विमर्श, यो संविधानको अलिकता राम्रोसँग छ्यान विचार गर्नको लागि पनि जरुरी होला भन्ने मलाई लाग्छ। र युवा साथीहरूले नै त्यतापट्टि बढी चर्चा गरियो अथवा बढी सोच्यो भने त्यसबाट हामीले फाइदा लिन सक्छौँ होला भन्ने लाग्छ। मैले चाहिँ अब पढ्ने कुरामा बढी जोड, किनभने मेरो आफ्नो इन्ट्रेस्ट, म बायस पनि हुन सक्छु, मलाई चाहिँ यो पढ्ने कुरा बढी इम्पोर्टेन्ट लाग्छ। कहिले काहीँ भन्नुहुन्छ साथीहरूले अथवा स्कोलास्टिक भयो अथवा एकदम यो चाहिँ स्कलरली कुरा मात्रै गर्यो, मुख्य काम चाहिँ अरू नै छन् भनेर भन्नुहुन्छ। अझै अहिले त विकास र समृद्धिको ज्वरो आएको बेलामा खासै पढ्नु पनि पर्दैन, किनभने अहिले जहाजको कुरा गरे हुन्छ, रेलको कुरा गरे हुन्छ भनिँदैछ। हिजो घनश्याम भुषाल कमरेडले भनेकै कुरा म यहाँ दोहोऱ्याउन चाहन्छु, त्यो जहाज र रेलको बारेमा चर्चा गर्दै गर्दा त्यहाँ छुटेको एउटा कुरा छ, त्यहाँ छुटेको विमर्श भनेको मान्छेको विमर्श हो। त्यस कारणले त्यो मान्छेको बारेमा विमर्श गर्नको पनि, नेपाली मान्छेको बारेमा विमर्श गर्नको लागि पनि अम्बेडकर बढी जरुरी छ र पढ्नै बढी जरुरी छ भन्ने लाग्छ। आजको यो छलफल चाहिँ कम्तीमा एउटा सुरुवातको बिन्दु होस् कि हामीमा बुझाइको अल्पता छ, हामीमा चिन्तनको ल्याकिङ छ, हामीमा चाहिँ धेरै पछोटेपन छ, हामी अझै अगाडि बढ्न धेरै जरुरी छ भन्नको लागि पनि यो जरुरी होला। र अहिले चाहिँ सामाजिक सञ्जाल भनिने सिकिरहेको भाषामा भन्ने पनि असामाजिक डिजिटल फोरममा बढ्दै समय हामीले व्यतीत गरिरहेको बेलामा हामीले धेरै कुराहरू छुट्याइरहेका हुन सक्छौँ। त्यस कारणले पनि अम्बेडकर बढी सान्दर्भिक भएर आउने र त्यसको बारेमा काफी पढिनुपर्ने, र यदि कम्युनिस्ट कमरेड साथीहरू यहाँ हुनुहुन्छ भने र तपाईँहरूलाई कुनै नेताले सिकाउनु भएको छ अथवा भन्नुभएको छ कि युवा साथीहरूलाई भनेको पाका साथीहरूलाई भन्नु केही छैन, किन उहाँले धेरै कुरा जान्नुहुन्छ। युवा साथीहरूलाई चाहिँ यदि कुनै कमरेडले अम्बेडकर भनेको बुद्धका फलोवर मात्रै हुन्, उनीहरूले रिलिजनमा लगेर सबै कुरा सिद्ध्याइरहे भनेर भन्नुभएको छ र त्यो विचारले
अम्बेडकर पढ्नको पढ्नको लागि ठुलो पर्खाल बनेर खडा भएको छ भने त्यो पर्खाल आजै भत्काउन जरुरी छ र अम्बेडकर कम्तीमा हामीले किनभने हामी त लिबरल पनि भइरहेका छैनौँ हामी त लिबरल पुँजीवादी पनि भइरहेका छैनौँ हामी त मैले अघि भने फासिजमका सङ्केतहरू देखिन्छन् हामी अझ रिग्रेसन अझ पश्चकमनतिर गइरहेको जस्तो लाग्छ त्यसकारण त्यो पर्खाल भत्का कम्तीमा अम्बेडकर चाहिँ पढ्न थाल्नु पर्छ होला जस्तो लाग्छ र त्यही कुरामा बढी जोड दिँदै युवा विश्लेषक भएका कारणले युवाहरूलाई अम्बेडकरै पढौँ भनेर भन्दै म आफ्नो भनाइ हेर्छु यहाँ चाहिँ धन्यवाद।